हाम्रो आवाज सत्य तथा न्यायको लागि। दर्शकबिन स्वागत छ हाम्रो आवाजको आजको यो प्रस्तुति कार्यक्रम जनसरोकारमा। म असलम खान फेरि पनि तपाईँहरूको माझमा फरक विषय र प्रस्तुतिका साथ उपस्थित भएको छु। दर्शकबिन आजको हाम्रो प्रस्तुति मुलुकको समसामयिक राजनीतिक व्यवस्थामा आधारित प्रस्तुति हो। दर्शकबिन वर्षौंको सङ्घर्ष, बलिदान, जनविद्रोह र ऐतिहासिक जनआन्दोलनबाट अवसान भएको राजतन्त्रको पुनर्बहालीको लागि पुनः माग बढिरहेको छ। लोकतन्त्रका दुर्बल पक्षहरूलाई आधारबिन्दु बनाएर राजतन्त्रका पक्षधरहरू चाहिँ सक्रिय रूपमा अगाडि बढिरहेको अवस्था चाहिँ देखिन्छ। यी र यस्ता अन्य विषयहरूलाई लिएर हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिविद प्राध्यापक डाक्टर जनार्दन आचार्य। स्वागत छ सर कार्यक्रममा। हस्, धन्यवाद। राजा आऊ देश बचाऊ भन्ने मूल नाराका साथ राजतन्त्र पुनर्बहालीको माग बढिरहेको। लोकतान्त्रिक शासन व्यवस्थामाथिको गम्भीर चुनौती हो। के लोकतन्त्र फेल भइसक्यो? अब कुरो के हो त भन्नुहुन्छ भनेदेखि मान्छे जब चारैतिरबाट निराश हुन्छ नि, उसले के गर्छ त भन्नुहुन्छ भनेपछि कुनै न कुनै त्यसबाट मुक्ति पाउन खोज्छ कि त्यो मुक्ति पाउने खोज्ने सन्दर्भमा विभिन्न कोणबाट विभिन्न गफहरू पनि हुन सक्छन्, कुराकानी आउन सक्छन् होइन। र फेरि राजतन्त्रको बारेमा नेपालमा कुरो हुनु भनेपछि यो मलाई के लाग्छ त भन्दा नौलो होइन, यो एकदम सामान्य कुरोको रूपमा लिनुपर्छ। किनभनेदेखि हाम्रो यहाँ लोकतन्त्रको इतिहास 70 वर्षको छ जम्मा। राजतन्त्रको इतिहास लगभग 350 पौने 400 वर्षको छ। त्यसैले गर्दाखेरि त्यो राजतन्त्र जो एउटा स्थायी संस्थाको रूपमा जसले काम गरिसकेको छ, हुन त समय सापेक्ष रूपमा सर राजतन्त्रको पुनर्बहालीका लागि मागहरू चाहिँ हुँदै आएको छ। तर अहिले चाहिँ एउटा अभियान स्वरूप नै राजतन्त्रको मागको लागि चाहिँ अभियान नै चलाइएको छ। हो यो के हो त अब भन्नुहुन्छ भने मैले अघि नै भने नि, जस्तै त्यो स्थापित भएको मूल्य र जुन मान्यता छ जो 300 वर्षदेखि स्थापित छ, 350 पौने 400 वर्षदेखि, त्यसबाट स्कुलिङ भएको मान्छेहरू र त्यो बेलामा देखेको मान्छेहरू, त्यो बेलाको जनजीवन, त्यो बेलाको राजनीतिक अवस्था, त्यो बेलाको आर्थिक अवस्था हेरेका मान्छेहरू जुन छ नि, जो जेनेरेसन छ, उसले आजको लोकतन्त्र बहाली भइसकेपछिको अहिलेको अवस्थामा, त्यो पनि 46 साल पछिको जुन अवस्था अहिले आइपुग्यो नि, विद्यमान अवस्थासम्म आइपुग्दाखेरि जे अपेक्षा गरेको थियो युवा जेनेरेसनले भन्नुहोस् अथवा कर्मचारीले भन्नुहोस् अथवा जसले भन्नु, त्यो के भयो त भन्दाखेरि त्यो किसिमको नतिजा पाउन सकेन। पाउन नसकेको परिणाम के भयो त भन्नुहुन्छ भनेपछि मान्छे अहिले आत्या छ, अत्तालिया छ। मैले राजतन्त्र मात्रै होइन, यो बेलामा एउटा निरङ्कुश तन्त्र पनि स्थापना हुन सक्छ तर आँट गरेको खण्डमा। तर हाम्रो यहाँ निरङ्कुश व्यवस्था स्थापना गर्ने आँट भएको मान्छे देखा पर्दैन। जङ्गबहादुरदेखि बाहेक जन्मिएको देखिँदैन, त्यति मात्रै हो फरक। त्यो के हो त भन्दाखेरि मान्छेको यो राजतन्त्रात्मक शासन व्यवस्थालाई पनि एउटा निरङ्कुश राज्य सत्ताकै रूपमा लिइएको थियो। परिणामस्वरूप विभिन्न प्रकारका आन्दोलनहरू भए, ऐतिहासिक जनआन्दोलनहरू भए अनि राजतन्त्रको चाहिँ अवसान भयो। राजतन्त्रको अवसान हुनुमा र लोकतान्त्रिक शासन प्रणालीको अवलम्बन हुनुमा कारण चाहिँ एउटै थियो, जनताको सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक स्तर उन्नति, विकास, गरिबीको अन्त्य, भ्रष्टाचारको अन्त्य, दण्डहीनताको अन्त्य। तर अहिले सबै कुराहरू चाहिँ अहिले लोकतन्त्रले चाहिँ फेल खाएको छ कि जस्तो लाग्छ नि। हो, तपाईँले भनेको कुरोमा के गरे डिसएग्री गर्ने ठाउँ छैन। वास्तविकता जनताले त्यो सबै सोचेर र त्यसकोबाट मुक्ति पाउने अभिप्रायले गरेको थियो होइन। फेरि अर्को कुरो के भयो त भन्नुहुन्छ भने अहिलेको यो मिडियाको जमानामा यो राज संस्थाको अन्त्य, नेपालका राजनैतिक दलहरूको काम गर्ने शैली, नेपालका राजनैतिक दलहरूको इन्टरकनेक्सनहरू होइन। तर अर्को त्यो सबै कुराहरूले यिनलाई कसले चलाएको रहेछ, कसले यिनीहरूलाई के भन्नुहुन्छ भनेपछि उचालेको रहेछ जस्ता कुराहरू पनि सार्वजनिक भइसक्यो। त्यो भइसकेको हुनाले पनि जनताहरूभित्र के भयो त भन्नुहुन्छ भनेपछि अलिकति बुझ्ने मान्छेहरू वितृष्णा पनि भयो के। किनभनेदेखि जसलाई हामीले हिजो तपाईँले एउटा गुरु मान्नुभयो नि, त्यो मान्छे अपराधी निक्ल्यो भनेपछि त इन्डियामा निक्ल्यो नि, त्यो के अरे आसाराम हो, आसाराम निक्ल्यो भनेपछि त तपाईँले त्यो त के भयो त भन्नुहुन्छ भनेपछि त्यो जो मान्छेहरूले उसलाई आस्था गर्थे तिनको आस्थामा त कुठाराघात भयो नि त होइन। त्यही भएर अब
बहुदलीय व्यवस्था ठिक भएन भनेर माओवादीले फेरि हतियार बोक्यो। त्यो हतियार पनि किन बोक्या रहेछ, कसले बोक्या रहेछ भन्ने कुराहरू पनि त भारतीय जर्नलहरूको विचार होइन। जर्नलहरू पनि जुङ्गा पालेको छ नि, बक्सी भन्नेको दृष्टिकोण हेऱ्यौँ हामीले। त्यसै गरेर हाम्रो एसडी मुनिकाहरू आर्टिकलहरू आयो, उसका इन्टरभ्यू आयो। यसले के गरायो त भन्दाखेरि अब आम बुझ्ने नेपाली पब्लिकलाई हामीले जानी या अनजानमा त गल्ती गरेनौँ, कुनै चिज त हामीले फाल्यौँ। जे चिज लिएर आयौँ नि त्यो चिज के पर्यो त भन्दाखेरि नकली सोना पर्यो के। सुना भनेर त हामीले उठायौँ, किन्यौँ होइन। त्यो नकली सुना त परेन भने हुनाले मान्छेभित्र अब के भयो, त्यसको अल्टरनेट के त भनेपछि अनि के भन्न थाल्यो त भन्दाखेरि जस्तै भनौँ न माओवादी अल्टरनेटको रूपमा भयो, त्यसले पनि अल्टरनेट दिन सकेन र विप्लव केही दिनसम्म फेरि काम गर्यो। विप्लवबाट पनि अब सम्भव छैन भन्ने कुराहरू मान्छेले त्यो पनि बुझ्यो कि कुनै पनि शासन व्यवस्थाका सबल पक्षहरू पनि हुन्छन्, दुर्बल पक्षहरू पनि। बिल्कुल यो लोकतान्त्रिक शासन व्यवस्थाको दुर्बल पक्षहरूलाई आधार बिन्दु बनाएर चाहिँ यो राजतन्त्रात्मक शासन व्यवस्थाको पुनर्बहालीका लागि माग चाहिँ बढिरहेको छ। यसका दुर्बल पक्षहरूलाई चाहिँ आधार बनाइएको छ नि। हो, यो के हो त भन्दाखेरि प्रत्येक राजनीतिक पद्धति परिवर्तन हुँदाखेरि पुराना विश्वासहरू टिकाउ नभएपछि नयाँ आस्था सिर्जना हुने हो कि होइन। त्यही भएर राजतन्त्रले के कुराहरू गरे, कतिपय राम्रा कुराहरू पनि छन् होइन। राजतन्त्रको बेलामा अथवा हामीले राजतन्त्र भनेर ज्ञानेन्द्र आएको यो 62देखि त्यतिलाई अवधिलाई मात्रै नलिउँ, 4-6 वर्षको राजतन्त्र भन्दाखेरि एउटा संस्था हो, इतिहास हो होइन। त्यो इतिहासमा धेरै राम्रा कुराहरू पनि छन्। त्यो मैले अघि नै भने नि, त्यो राम्रा कुराहरूको आधारमा मान्छेले एजुम्सन गर्यो कि के गर्यो त भन्दाखेरि यो व्यवस्था पो राम्रो थियो कि हामीले गल्ती गऱ्यौँ कि भन्ने कुराहरू हो। तर यही नै अहिले भइहाल्छ, यही नै आइहाल्छ भन्ने स्थिति चाहिँ अझै छैन। किन छैन भन्नुहुन्छ भनेपछि राजनीतिक दलहरूमा एउटा के हुन्छ भनेदेखि तपाईँले यो व्यापारीहरूमा हुन्छ नि, सबभन्दा खतरनाक स्थिति कहाँ हुन्छ भनेदेखि जब त्यो सिन्डिकेट चल्छ नि, तपाईँले सिन्डिकेट मार्केटमा चल्यो भनेदेखि त्यो के भन्नुहुन्छ खरिदकर्ताले उपयुक्त मूल्य पाउँदैन कि। तपाईँ तरकारी किन्न जानुहोस्, एक गोबी 40 रुपियाँमा बेच्ने भनेर त्यहाँ रेट उनीहरूले निर्धारण गर्यो भने तपाईँले के गर्नुहुन्छ, जुन पसलमा गए पनि त्यो 40 रुपियाँकै किलो किन्नुहुन्छ त। उसले 30 रुपियाँ परे पनि उसले 30मा बेच्दैन कि। त्यही भएर नेपालका राजनीतिक दलहरू के भयो त भन्दाखेरि आपसी सिन्डिकेट देखियो क्या, नयाँ प्रतिपक्ष देखियो, बुझ्नुभयो त। न यो सत्ता पक्ष देखियो, के देखियो त भन्दाखेरि इन्टरकनेक्सन छ। तपाईँको 2 जना मान्छे मैले राजदूत बनाइदिएँ, तपाईँ खुसी, मेरो 2 जना राजदूत बनाइदिनु भयो, म खुसी भनेपछि यो लेनदेनमा कति दिन जनता ठग्नुहुन्छ त भन्नुहोस् त होइन। राजतन्त्र पुनर्बहाली होला भन्ने कतिको अब यो मलाई के लाग्छ त भन्नुहुन्छ नि, हेर्नुहोस्, मलाई यदि निर्वाचनको हिसाबले मतपेटिका राख्ने हो भने अत्यधिक आउँछ, यो कुरो ग्यारेन्टी हो। मलाई लाग्छ मोर देन 80% दरबारको पक्षमा भोट आउँछ। तर अब यो गइसकेको राज संस्थालाई पुनर्बहाली गर्दाखेरि चाहिने जुन हुन्छ नि जनशक्ति भन्नुहोस् अथवा पिपुल्सको शक्ति पार्टिसिपेसन कति हुन्छ त्यो हेर्न पर्ने कुरा। त्यसो भए वर्षौंको जनताको सङ्घर्ष र बलिदान खेर जाने भयो त। होइन, जनताको खेर के त भने बलिदान के को लागि गरे भने परिवर्तनको लागि हो होइन, देशको हितको लागि हुन्छ। जसले पनि बलिदान गर्छ नि केही राम्रो पाउनुको लागि गर्छ। अब राम्रो नभइसकेपछि जनताहरू यो मिच्छेको परिणाम। नेपालको सन्दर्भमा हेर्ने हो भने सर यो लोकतन्त्र भन्ने शब्दले नै एउटा अधिकारको प्रत्याभूति जस्तो गराउँछ। परिवर्तन त खासै देखिएन, यथेष्ट रूपमा हामीहरू चाहिँ देखिरहेका छौँ, प्रत्यक्ष रूपमा देखि नै रहेका छौँ। तर लोकतन्त्र भन्ने शब्दबाट नै चाहिँ एउटा हर्षित हुन्छन् जनता र राजतन्त्रको नाम सुन्ने बित्तिकै चाहिँ एउटा निरङ्कुश राज्य सत्ता हो भन्ने एउटा मेन्टालिटी हुन्छ। जबकि अधिकांश चाहिँ मुलुकहरूमा चाहिँ हेर्ने हो भने अहिले पनि संवैधानिक राजतन्त्र छ, पूर्ण राजतन्त्र पनि छ कतिपय मुलुकहरूमा। त्यहाँ विकासमा पनि तिनीहरूले फड्को मारेका छन्, हामीभन्दा पनि अगाडि छन्। तर यो लोकतन्त्र नै किन चाहियो? यो के हो त भन्दाखेरि एउटा यो किसिमको मोडल हो कि, एउटा राज्य संस्था सञ्चालन गर्ने एउटा मोडल हो। त्यो मोडललाई तपाईँले मोडलले के गर्छ त भन्दा तपाईँले कुनै चिजको पनि मोडल बनाइन्छ नि, त्यो मोडलले अब तपाईँले कन्स्ट्रक्सन कसरी गर्नुहुन्छ भन्ने कुराहरूको निर्धारण गर्छ। हामी कन्स्ट्रक्सनको फेजमा जाने हो। अब हामीले मोडल त के लिउँ त भन्नुहुन्छ भनेपछि डेमोक्रेटिक लिउँ, लोकतान्त्रिक मोडल लिउँ। तर हामीले कन्स्ट्रक्सन के गर्यौँ त स्ट्रक्चर जुन बिल्डिङ बनायो नि त्यो मोडल अनुरूप बनाएनौँ कि, फरक त्यहाँनिर पर्यो।
हामीले के गर्यौँ त भन्दाखेरि हामीले बिल्डिङको मोडल बनायौँ हामीले 4 कोठाको। अब बिल्डिङ बनाउने बेला हामीले के गर्यौँ त भन्दा 2टा कोठाको बनायौँ। भने मोडलबाट हामी त डेभिएट भयौँ नि त होइन? त्यसैको परिणाम के भयो जस्तै हामीले भनौँ न जनजीविकाको कुराहरू गर्न सकेनौँ। संविधानमा तपाईँले लेख्नुभयो नि स्वास्थ्यको सुविधा छ, खाने सुविधा छ, सबैको सुविधा छ त। तर खै त कोभिडले अहिले मान्छे औषधि तिमीहरूले आफै गराऊ। हस्पिटलमा चाहिँ त्यो के हो पैसा सरकारले तिर्न सक्दैन। तपाईँलाई गाडी ती किन्ने पैसा छ, मान्छेको गाडी पहिलो आवश्यकता हो कि खाना आवश्यकता हो? छुट्याउन सक्नु पर्यो त, हो कि होइन? बिरामी परेको मान्छे अस्पताल गएर औषधि नपाउने, तपाईँले नयाँ अरबका गाडी किनिदिने, करोडका गाडी किन्ने, तपाईँले यही बेलामा हेलिप्याड बनाउनु पर्छ। हो, यो कुराहरूले के गर्छ त भन्नुहुन्छ भने सिस्टमको डिमेरिट हो। हामी के भन्छौँ त भन्दाखेरि पोलिटिकल साइन्समा पनि सिस्टम भनेको के हो त भन्दाखेरि एउटा गभर्निङ एजेन्सी हो क्या, जसले रुल गर्छ होइन? त्यो रुल गर्ने मान्छेले के गर्नु त पर्यो भन्दाखेरि आफू पनि त सिस्टममा बस्नु पर्यो नि, परेन? परेको परेन? तपाईँ हाम्रो शरीरभित्र पनि त सिस्टम त छ त, डाइजेस्टिभ सिस्टम छ, रेस्पिरेटरी सिस्टम छ, सबै छ त। तर तपाईँले डाइजेस्टिभ सिस्टम छ भनेर सिधै एसिड खानुभयो भनेपछि तपाईँको डाइजेस्टिभ सिस्टमले काम गर्छ? गर्दैन त। हो, त्यही भएर हामी के गर्यौँ त भन्नुहुन्छ भनेपछि यो सिस्टमलाई अल्कोहलिक बनायौँ के, जो तपाईँले डाइजेस्टै गर्न सक्नुहुन्न। तपाईँलाई के चिज चाहिन्थ्यो, के चिज चाहिँदैन थियो, मेरो कन्ट्रीले के खोजिरहेछ, तपाईँलाई मैले अहिले हात्ती दिएँ भनेपछि तपाईँले हात्ती के गर्नुहुन्छ? पाल्नुहुन्छ? सक्नुहुन्छ? म त बाई बाई भनेर जान्छु त, हो कि होइन? त्यसैले गर्दाखेरि यो के भयो त हात्ती भयो कि। यहाँनिर म एकजना विद्वानको भनाइ चाहिँ उद्धत गर्न चाहे, यसैभन्दा मेल खाँदो रहेछ। विन्स्टन चर्चिलको भनाइमा लोकतन्त्र सरकारको सबैभन्दा खराब स्वरूप, तर समय समयमा परीक्षण गरिएका अन्य सबै स्वरूपभन्दा यो उत्तम व्यवस्था हो। बिल्कुल लोकतन्त्र अव्यवस्थित खेल हो भन्ने उनको मान्यता थियो, तर सबैजनाले नियम पालना गरी खेलेमा लोकतन्त्र धरतीको उत्कृष्ट खेल नै। बिल्कुल यहाँ के भयो? यहाँनिर फाल्ट कहाँनिर देखियो? खेलाडीहरू चाहिँ निकम्मा भए। खेलाडीहरूलाई कसैले नियम मान्नुपर्ने बाध्यता, तर कसले नियम मान्न नपर्ने। सरकारले जे गरे पनि हुने। जस्तै तपाईँलाई मैले सानो कुरा भनौँ, जस्तै हाम्रो देश भनेको के हो त भने सबैलाई थाहा भएको कुरो हो, हामी गरिब देशमध्येका नागरिक हौँ होइन? अब त्यहाँभित्र हाम्रा बेसिक निडका कुराहरू त छन् नि, आवश्यकताहरू। तपाईँलाई के चाहिएको छ, के चाहिएको छैन, तपाईँ कसैको आडमा कसैले पैसा दियो भन्दैमा जे पनि एग्रिमेन्ट गरिदिनुहुन्छ। तपाईँले नेपालगञ्ज नगरमा केही चिज आउँदैछ भनेपछि तपाईँलाई फाइदा नहुने कुरो हो भनेदेखि डिनाइ गर्न सक्नु पऱ्यो नि मेयरले, परेको परेन? तपाईँले उसलाई कमिसन आउँछ भनेर जे पनि सिग्नेचर गरिदिनुहुन्छ, भोलि त्यो मार त जनताले खेप्छ त, खेप्दैन? अब तपाईँले के गर्नु भएको छ त भन्नुहुन्छ भने म तपाईँलाई एउटा सामान्य कुरा भनौँ, हाम्रो सरकारले के गरिरहेछ भन्नुहुन्छ भने यही कुराले के मैले भने यस्ता कुराहरूले मान्छेले आश गर्छ कि दरबार आएर केही गर्छ कि राजतन्त्र आएर पोजिटिभ चेन्ज ल्याउँछ कि भनेर मान्छेको आग्रह। मैले के भन्न खोजेँ त भन्दाखेरि यो कुरो जोड्न खोजेँ। जस्तै तपाईँलाई मैले सामान्य कुरा एउटा उदाहरण मात्रै दिएँ। नेपालगञ्जदेखि कोहलपुरको नेपालगञ्ज भन्दा भन्सार जमुनादेखि कोहलपुरको दूरी कति हो? 18-20 किलोमिटर त हो नि, होइन? 18-20 किलोमिटरमा तपाईँलाई ट्रेन चाहिएको छ? आवश्यक छ? छैन। हो, अरब खर्च गरेर तपाईँले ट्रेन ल्याउने कि बसलाई तपाईँले रेगुलर 10-10 मिनटमा चलाउने? ल भन्नुहोस्। हो, यो कुरो हो क्या लेकअप माइन्ड भनेको, सोच्ने उपयुक्त के हो तपाईँले त्यो काम गर्नुहोस् न। आवश्यकता अनुसारको काम नगरेर आवश्यकताभन्दा बाहिर बढेको काम गरे यिनीहरूले। जस्तै भन्यौँ न दुर्गम ठाउँका उनीहरूले खान पाइरहेको छैन, प्रत्येकलाई एउटा एउटा गाडी किन्यो, पब्लिकली एजिटेट भयो कि। त्यही भएर सिस्टम हामीले यसको लागि त ल्याएन, लोकतन्त्रको नाममा लुटतन्त्र भयो होइन? अब तपाईँले स्थानीय निकाय हेर्नुहोस्, यो अहिले के भन्छ वार्ड अध्यक्षको वार्षिक त्यो खर्च हेर्नुहोस्, उसलाई के भन्छ भने चिया खर्च पनि छ 4,000 रुपियाँ कति छ प्रति महिना जस्तो लाग्छ मलाई, एक्ज्याक्ट म भएन होइन? त्यसै गरी उसको अतिथि सत्कार छ होइन, उसको तलब छ, उसको घर भाडा पनि छ। अब इमान्दार रहेछ भने घर भाडा नल्या होला, तर त्यसको मैले आश गर्दैन। धेरैले लिएको हुनुपर्छ। 6,000 रुपियाँ कति घर भाडा छ, 12 छक्का 72,000 रुपियाँ त्यो आउँछ भनेपछि तपाईँले वेस्टेज अफ मनी कि त के गर्नु पऱ्यो? गभर्मेन्टले घर भएको मान्छेलाई नदिने भन्नु पऱ्यो त, परेको परेन? अब त्यो नगरेर अब यो कुरो के भयो सुन्नु, हिजो के थियो भनेपछि मन्त्रीले गर्थ्यो भ्रष्टाचार। मन्त्रीले के गर्थ्यो? मैले थाहा पाउँथ्यो, तपाईँले थाहा पाउनुहुन्थ्यो, अथवा पढेको मान्छेले थाहा पाउँथ्यो। अब त सिंहदरबार उनले गाउँमा के ल्याए,
तपाईँको प्रत्येक एक्टिभिटिज गाउँमा पुग्यो त पुगेन? प्रत्येक गाउँलेले मतदाताले थाहा पायो त तपाईँले भ्रष्टाचार कहाँ गरिरहनु भएको छ भन्दा तपाईँले 10 करोडको मात्रै आयोजना ल्याउनुहोस्। कुनै अध्यक्षले आफ्नो वार्डमा ल्याए 10 करोड मिनिमम मान्नुहोस्। 10 करोडको ल्यायो भनेपछि उसको 10% राखिदिनुहोस् मिनिमम 10% मार्जिन। अब इमान्दार रहेछ भनेदेखि कति भयो? तपाईँले त्यत्तिकै आयो त 1 करोड रुपियाँ तपाईँले केही गर्नै परेन। यो राजतन्त्र पुनर्बहालीको लागि चाहिँ भारतबाट पनि अलिकता चलखेल भइरहेको छ भन्ने जनगुनासोहरू चाहिँ अब सुनिएको छ समय सापेक्ष रूपमा। यो कतिको के सत्यता छ यसमा? यो के हो त भन्नुहुन्छ भनेपछि चलखेल दुवैमा छ। यतातिर पनि देखिहाल्नुभयो, त्यो गोयल आएर गएको पनि देख्नुभयो होइन? किनभने समय समयमा नेपाली राजनीतिलाई चाहिँ भारतीय राजनीतिले बिल्कुल म प्रभावित त्यही गरेकै त्यही छ। तपाईँको कुरोमा आउँदैछु। म के भने भनेदेखि प्रत्येकतिर तपाईँले जब तपाईँको घरमा अलिकति विवाद हुन्छ नि, पडोसीले त मजा लिन्छ त लिँदैन? हो, तपाईँभित्र जब यो चिज ग्राउन्ड पाइसकेपछि ढोका खोल्नुभयो भनेपछि बाहिरबाट हावा त बाहिरको त आउँछ त भित्र आउँदैन? त्यही भएर तपाईँले जब आफूले व्यवस्थित गर्न सक्नुहुन्न, बाहिरको खेल्छ त्यसलाई। एउटा कारण अरू पनि हुन सक्छ सर यसमा मेरो विचारमा। यो चाहिँ कम्युनिस्ट सरकारले जुन प्रकारले स्ट्यान्ड लियो नि भारत विरुद्धमा हालसालै हामीले देख्यौँ, त्यो आवेशमा आएर पनि अलिकता रिसिभीले गर्दा पनि यस्तो चाहिँ गर्न सक्छ होला कि? यस्तो के हो त भन्नुहुन्छ भने त्यो रिसिभी भन्दा पनि पोलिटिक्समा उनीहरूले लङ टर्ममा हेर्छन्। हेर्नुहोस्, हामी जस्तो खेलाडी कच्चा छैनन्। हाम्रा नेता जस्तो इन्डियन नेताहरू धेरै सुल्झेका नेता छन्। हेर्नुहोस्, उनीहरूको ब्युरोक्रेसी भन्नुहोस् अथवा जे भन्नुहोस्। हाम्रो यहाँ के हो त भन्दाखेरि कतिपय कुराहरू हाम्रा नेताहरू भनौँ न आवेगमा गर्छन्। हेर्नुहोस्, जे मन लाग्यो बोलिदिन्छ अनि त्यो पछि ब्याक फिर्ता हुने ठाउँ रहँदैन कि, अनि उसले चलखेल गर्छ होइन? अब यसले के गर्यो तपाईँले भन्नुभयो जस्तै केही कुराहरू स्ट्यान्ड लियो भन्ने कुराहरू, त्यो अब स्ट्यान्ड के लियो त भन्नुहुन्छ भनेपछि त्यो स्ट्यान्डै होइन के। तपाईँले मैले पढ्दासम्म त्यो चुच्चे नक्सा थियो, महेन्द्रमाला भन्ने किताबमा त्यो नक्सा छापिन्थ्यो। त्यो त के भयो भन्नुहुन्छ भने मेरो बुझाइमा है, तपाईँको कहीँ जमिन छ नदी पारी फतेपुरमा, हाम्रो नेपालगञ्जको सन्दर्भमा, तपाईँको बुवा कमजोर हुनुहुन्थ्यो, खान सक्नु भएन, ठिक? तपाईँ सक्षम हुनुभयो, मेरो कहाँ त्यो जमिन भनेर खोज्नुभयो, लाल पूर्जा फेला पार्नुभयो। तपाईँ नापी लिएर त्यहाँ नपाउन जाने कि तपाईँले अदालतमा आएर मुद्दा हाल्ने? ल भन्नुहोस्, पहिला त काम त तपाईँ के हो, नक्सा लिएर नापी लिएर जानु पर्यो नि, परेको परेन? हो, त्यो गर्दाखेरि मेरो हो, मेरो राइट हो, म जान सकेका थिइनँ। अब म सक्षम भएँ, मलाई यो ठाउँ हिजो त दुर्गम थियो त, जान सकिन्न थियो। यो अहिलेको यो के भन्नुहुन्छ भनेपछि हाम्रो पहाडी भेग भनौँ न, तिब्बतलाई पहिले त जान सकिँदैन थियो त। अब हेर्नुहोस् त, पहाड त अब नजिक भयो त। कालीकोट जुम्ला भनेको कुरा हाम्रै लागि नजिक भइसक्यो। त्यसैले गर्दाखेरि त्यो कुराले गर्दा उनीहरू पनि के खोज्छ त भन्दाखेरि कम्युनिस्ट भावनाले उनीहरूको एन्टी फिलिङ छँदैछ। त्यो तपाईँको प्रश्न एकदम त्यो कुरोमा दुई राय छैन। उनीहरू के हुन्छ भनेपछि कम्युनिस्ट भन्ने बित्तिकै उनको नजरमा यिनीहरू चाइनिज फेभरका हुन्। तर यद्यपि यिनीहरू चाइनिजले पनि विश्वास गर्दैन। फेरि यिनीहरूको फेरि यो बिचाराहरूको दुर्भाग्य छ। चाइनिजहरूले के भन्छ, यिनीहरू इन्डियन फेभरका हुन्, बुझ्नुभयो? इन्डियनले के भन्छ, यिनीहरू हाम्रो पनि होइन। यिनीहरू बिचारा बिचमा पिसिया छ। हेर्नु, अन्तर्राष्ट्रिय सम्बन्धका आफ्नै सिद्धान्तहरू छन् त्यो होइन? सिद्धान्तमा आधारित भएर चाहिँ सुमधुर सम्बन्ध स्थापित गर्न गर्न पर्ने सकेन। त्यो हाम्रो कमजोरी हो। मेरो भनाइ त, मेरो भनाइ कमजोरी किन हो त भन्दाखेरि तपाईँले कुरा गर्न गइसकेपछि कुरा कति राख्नु, प्रश्न त्यहाँ छ कि। तपाईँ र म भेट भयौँ, तपाईँले कुरा राख्नु भएन, जे पनि हुन्छ हुन्छ भन्दै जानुभयो भनेपछि बाहिर गएर मलाई फल्नाले ठग्यो भन्न मिल्छ? मिल्दैन नि त। तपाईँ त्यो फर्ममा कुरा गर्नुहोस् न, जहाँ गर्नुपर्छ होइन? अर्को कुरो मैले के देख्छु त भन्दाखेरि भारतको पनि दुर्भाग्य छ क्या। एउटा के छ त भन्दाखेरि भारत उसले हेर्नुहोस् ग्लोबल रोल खोजिरहेछ आजको सन्दर्भमा। डेभलप गर्यो, पहिलेको जस्तो भारत पनि छैन। अब ग्लोबल रोल खोलिरहेको बेलामा अब साना देशहरूसित उसको रिलेसन राम्रो छैन। त्यसले गर्दाखेरि उसको इम्प्रेसन नराम्रो गइरहेछ होइन इन्टरनेसनल्ली। त्यो उसले अब त्यसमा पनि नजिकको क्लोज फ्रेन्ड हिन्दू राष्ट्र, अत्यधिक हिन्दूहरूको बसाइ छ होइन? यहाँ बसेको मान्छेहरू मुस्लिम भए पनि हिन्दू जस्तै छन्। यो सन्दर्भमा पनि नेपालसित पनि रिलेसन बिग्रिनु भनेपछि त हाम्रो मात्रै फल्ट मानिन्न के इन्टरनेसनल्ली। हामी त सानो देश हो, हामीले उसलाई इन्फ्लुएन्स गर्न सक्दैनौँ। त्यही भएर उसले प्ले गर्यो। तर प्ले के गर्नु पर्यो त भने हामीले के गर्यौँ क्या, प्रश्न त्यहाँ हो। हामीले के गर्यौँ त भन्दाखेरि हामीले आजसम्म चासो राखेनौँ। तर हाम्रो नेता के गर्छन् हेर्नुहोस्, अब संसदमा यतातिर कुरो गऱ्यो, अर्कोले के भन्छ, कागजमा लेखेर मात्रै हुन्छ, यो
फिर्ता ल्याउँछौँ भन्नु पर्यो त एक आवाजले भन्नु परेन। तपाईँ भन्दै हुनुहुन्छ मेरो बाउको जमिन हो, तपाईँको भाइले भन्दैछ त्यसले भए वो काहेक से होइ जाइए, वो जमिन वैसे आइए भन्यो भनेदेखि त्यो शत्रुले त तपाईँको बल पाएको पाएन। हो त्यसले हिन्दू गर्दाखेरि राष्ट्रमा मैले एउटा कुरा जोड्न चाहेँ यहाँनिर। हजुर। हिन्दू राज्य सहितको राजतन्त्र पुनर्बहालीको माग बढ्दैछ, उम्, जबकि संविधानले नै स्पष्ट पारिदिएको छ नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र। बिल्कुल। मुलुकको समृद्धि, उम्, विकास, भ्रष्टाचारको अन्त्य, दण्डहीनताको अन्त्य उम्, यो धर्मनिरपेक्ष राखेर चाहिँ सम्भव छैन र किन बारम्बार पटक पटक चाहिँ हिन्दू राज्यको माग चाहिँ किन भइरहेको छ? यो के हो त भन्नुहुन्छ भनेपछि एउटा कुरा त जस्तै विवादित कुरो भयो। किन भन्दाखेरि पहिले पनि कुनै पनि एजेन्डाहरूमा 2-3टा कुराहरू छैनन् भन्ने कुरा आइरहेछ नि। हिजो त के भयो भनेदेखि हतारमा थियो होइन, हामी के गर्छौँ भन्दाखेरि हतारमा काम गर्छौँ, पछि फुर्सदमा पछुताउँछौँ कि त्यो हाम्रो बानी बनिन्छ। पहिला के गर्यो त भन्दाखेरि अब हेर्नुहोस् सङ्घीयतामा प्रश्न उठिरहेछ। हामीले सङ्घीयता थ्याक्छौँ कि थ्याक्दैनौँ? हामीलाई चाहिएको छ। मैले अघि हात्तीको कुरा गरेँ नि, तपाईँलाई साधनको लागि त हात्ती चाहियो त, तर पाल्न सक्नुहुन्छ? त्यसले गर्दाखेरि सङ्घीयताको प्रश्न आइरहेछ। त्यही भएर राजतन्त्र हामीले के गर्यौँ त भन्दाखेरि त्यो बेलामा गणतन्त्रको कुरा नउठ्या कुराहरू, कहीँ नउठ्या कुराहरू एकाएक संविधानमा आयो। यो कहाँबाट लेख्यो भन्ने कुरो इन्डियनहरूले पनि बुझिरहेछन्। उनीहरू पनि धर्मनिरपेक्षताको पक्षमा थिएनन्, यिनीहरूले लेखे। अब उनीहरूको आरोप के छ त भन्दाखेरि यिनीहरूले युरोपियन युनियनको हिसाबमा यो कुरोहरू लेखे भने हुनाले उसले पनि तपाईँलाई आफ्नो पकडदेखि बाहिर जाएको त मन पार्दैन त। नपारिसकेपछि उसले विभिन्न हत्कण्डा गर्छ। किन भनेदेखि उसका निहित केही स्वार्थ छन् क्या। तपाईँको जलस्रोत चाहिएको छ, तपाईँको मार्केट चाहिएको छ। हेर्नुहोस् तपाईँले भारतमा बिक्री नभएको चिजहरू कहाँ फाल्नुहुन्छ? पाकिस्तानमा जाँदैन, कम छ। बङ्गलादेशले रिजेक्ट गर्छ। बङ्गलादेशमा पठाएको आँप धेरै पोइजन भयो भने रिजेक्ट गर्छ। औषधि क्वालिटीदेखि मुनिको गयो भने रिजेक्ट गर्छ। बङ्गलादेश त्यो गर्छ। तपाईँले काम नलाग्ने चिज जति पनि छ त्यो नेपालभित्र डम्पिङ गर्छ। अरबौँ रुपियाँ उसले गइरहेछ वर्षेनी उहाँ काम नलाग्ने चिजहरू फालेर। तपाईँले जति पनि आउँछ खाद्यान्न टेस्टेड छ, खान मिल्ने हो कि नमिल्ने हो भन्नुहोस्? कति आउँछ, कसले टेस्ट गर्छ हामीलाई? त्यसले गर्दाखेरि यो मार्केट भावना उसले यो ल्याउने हो होइन। तर के हो त भन्दाखेरि तपाईँले देश विकास गर्नको लागि धर्मले पनि रोक्दैन, धर्मनिरपेक्षताले पनि रोक्दैन। मलाई सोध्नुहुन्छ भने तपाईँ सिर्फ के हुन पर्यो त भन्दाखेरि चाहना हुनु पर्यो कि होइन। मान्छेले बाहना गर्छ कि मान्छेले के भन्छ भन्नुहुन्छ भने कतिपय हामीहरूले दोष दिन्छौँ नि, मेरो छोरा त राम्रो थियो, पडोसीको छोराले मेरो छोरालाई बिगार्यो भन्छौँ हामी। यो धर्मकै आडमा चाहिँ राजनीति हुँदैछ भन्ने आरोप पनि लागिने गरेको छ समय समयमा। त्यो त भारतमा त स्पष्ट छ त। बिजेपीको सरकार उसले खुलेआम धर्मको आडमा उसले के भन्नुहुन्छ चौतारोहरूको होइन सहरहरूको नाम पनि बदलिरहेछ होइन। त्यसको हावा एउटा पक्ष त छँदैछ नि, त्यो नेपालमा भूबहु लागु होस् भन्ने पक्ष छ, हाम्रो यहाँ पनि छ। यो राजतन्त्रका समर्थकहरू पनि चाहिँ त्यस्तै प्रकारको हो राजनीतिक त्यो हो क्रियाकलाप भनेपछि अगाडि त्यसबाट बढाउनु। बच्न पर्छ। त्यसको पछाडि लाग्यो भनेपछि राजतन्त्रको पनि खैरियत छैन। जुन हैसियत त्यो अघिल्लो दरबारको भयो त्यही हैसियत फेरि दरबारको फेरि हुन्छ। धर्मनिरपेक्षताबाट हिन्दू राष्ट्रमा कन्भर्ट गरियो भने धार्मिक द्वन्द्वहरू हुन सक्ने सम्भावनाहरू पनि छ। जस्तै यस्तो के हुन्छ भनेपछि एकैपल्ट हिन्दू राष्ट्र भन्नुभन्दा पनि अब यो सजिलो उपाय जनमत सङ्ग्रह हो, तर जनमत सङ्ग्रहमा यिनीहरू जाँदैनन् होइन। संविधान संशोधन गरेर पनि मलाई लाग्दैन। हेर्नुहोस् अब मात्रै के हुनसक्छ त भन्दाखेरि देश अब नफस्ने चिजमा फसिसक्यो। अब त्यो फसिसकेपछि हामीले बिस्तारै बिस्तारै त्यो बादल फट्ने भन्छन् नि, फटाउँदै जानु पर्यो क्या त्यो उहरू पर्तहरू एकपछि अर्को। हामी यति भाँसिसकेका छौँ। त्यो गर्नको लागि के गर्न पर्यो त भन्दाखेरि जनतामा पहिले त उत्साह जगाउनु पर्यो। प्रत्येक मान्छे निराश छ अहिले, खुसीसित पनि उत्साह छैन। किनभने चाहिँ तपाईँ हाम्रो उमेरमा, तपाईँको उमेरमा हामी जतिखेर पढ्थ्यौँ हामीसित के थियो त भन्दा हामी पढेपछि केही काम गर्छौँ भन्ने थियो कि। अहिलेको युवा चाहे त्यो इन्जिनियर डक्टर होस् पढिरहेछ, तर पढेर कहाँ जाने हो, मैले के गर्ने हो, उसित भविष्य छैन कि होइन। मतलब दिमागमा माइन्ड सेटै छैन। त्यसैले गर्दाखेरि योलाई पहिले गभर्मेन्टले अथवा भन्नु सरकारले लाइन दिनु पर्यो। तेरो भविष्य यहाँ छ है, त यहाँ छस्, देशमा यसले केही फरक पर्दैन, त यति रिक्रुट हुन्छ, त पास गरेको दिन अर्को दिन यहाँ छ, विदेश जाने पनि यो हैसियतमा जान सक्छस् भन्ने त हुनुपर्छ नि। अब तपाईँले त्यसैले गर्दाखेरि त्यो आक्रोश जुन छ नि त्यो छ। र मलाई के लाग्छ त भन्दाखेरि यिनीहरूले
यो क्राइसिसबाट बच्नको लागि सरकारी पक्षले विभिन्न हत्कण्डा हुन सक्छ। यो किन आइरहेछ, अब एजिटेसन थोरै त जहाँ पनि हुन्छ। हेर्नुहोस्, अब जनता उठ्यो भने केही लाग्दैन। अब के हुन सक्छ अहिले कार्यदिशा के हुन सक्छ भविष्यमा? अब जनता उठ्यो र आफै लगेर सिंहदरबार राग्यो भने पछि त मलाई केही भन्नु छैन, बुझ्नुभयो त। तर अब निर्वाचनबाट आउने चान्स पनि भएन, राजा निर्वाचनमा उठ्ने कुरो पनि भएन, होइन। अन्य पक्षबाट अब सरकारले पुरानो मान्छे हो र केही ठाउँ दिनुपर्छ भनेर संविधान संशोधन भएर पास भएर कुनै एउटा बुँदा गरेर राष्ट्रपति हटाएर पूर्व शासन व्यवस्थाबाट पनि जनता उत्तिकै आजित भएका थिए र हालको शासन व्यवस्थाबाट पनि त्यत्तिकै आजित आजित भए। अनि भएको छ। जाने कहाँ? हो, अब यसैमा प्रश्न के आयो त भन्दाखेरि त्यसैभित्र अब के देखियो त भन्दाखेरि केही वर्ष अझै यत्तिकै जान्छ मलाई लाग्छ, केही महिना। अब यहाँ मैले भने नि तपाईँलाई, यो स्थितिमा अरू देशको जस्तो आर्मी भइदिएको भए अहिले आर्मी रुल भइसक्यो, त्यति कुरो पक्का। तर हाम्रो आर्मी राजनीतिबाट अहिलेसम्म तटस्थ देखिया हुनाले त्यो पनि सम्भावना देखिँदैन। अब मारी ठोकी के भन्नुहुन्छ घिसी पिटी काम गर्ने भनेको के हो त फेरि यिनै हो। यिनीहरू फेरि मिल्छन्। हेर्नुहोस्, अहिले एमाले भित्र कचिङ्गल छ नि, किनभने दुइटैलाई थाहा छ त। के थाहा छ त भन्दाखेरि हामी पोलिटिकल साइन्समा त्यो इन्टरनेसनल पोलिटिक्समा पावरमा पढाउँछौँ नि, हामीले म्याड वर्ल्ड भन्छौँ कि, एमएडी, म्युचुअल एस्योर डेथ भन्छौँ कि। दुइटैलाई मर्छु भन्ने थाहा पाएपछि तपाईँलाई मैले आक्रमण गर्दिनँ कि, तपाईँले पनि मलाई गर्नुहुन्न, किनभने यो पनि बलियो छ। म जत्तिकै कसलाई हात हालिन्छ त भन्दा कमजोरलाई हात हाल्ने हो। यिनी दुइटैलाई थाहा छ हामी लड्यौँ भने हामी दुइटै यो शासन सत्ता फितलो हुनुमा चाहिँ विपक्ष पनि उत्तिकै भूमिका हुनुपर्ने। छँदैछ नि। विपक्ष पनि त्यत्तिकै कमजोर देखियो नि अहिले त। विपक्षको त मैले अघि नै भने नि, सुरुमै भूमिकै रहेन नि। यो के छ त भने सिन्डिकेट हो क्या। तपाईँले विपक्ष कुरै नगर्नु, विपक्ष भन्नु, यो मधेसवादी दल भन्नु, सबैको के छ त भन्दाखेरि भित्र सबैको आपसी मिलेमतो छ। त्यो मिलेमतो तपाईँलाई म के भनौँ भन्नुहुन्छ भनेपछि अब सरकारमा जाने लगभग यिनै पार्टी जान्छन् भन्ने सेम छ त। काङ्ग्रेस जान्छ, नेकपा जान्छ, फोरम जान्छ, किनभने केही सिट त बढाउँछ त भनौँ न। अहिले के नाम भएको छ, राजपा जे भन्नुहोस्, यसबाट जान्छ। अब यिनीहरूले के गर्छन् हेर्नुहोस्, अब एउटाको नाममा सामान्य कुरो प्रतिष्ठान खोल्छ, देख्नु भएको छ, हजारौँ प्रतिष्ठान खोल्नु। अब सरकारमा यिनै तिनवटा पार्टी छन्, तिनटैका नाममा प्रतिष्ठान छन्। त्यो प्रतिष्ठानमा पर इयर 2 करोड 3 करोड 4 करोडको बजेट आउँछ। तपाईँको परिवार पाल्ने पैसा पुगेन, के गर्नु पर्यो? त्यसको बारेमा कसले क्वेसन उठाउने? हेर्नुहोस् कुरो हो, जनता त त्यहाँनिर कुरो उठाउनु पर्ने छ। सही अस्ति देख्नु भएन झलनाथ खनालको त्यो के प्रतिष्ठान, साँप पाल्ने प्रतिष्ठानलाई 72 करोड त गइसक्यो, 82 करोड, कति अरब दिने कुराहरू। त्यस्तै भन्नुहोस् यहाँ हेल्थका कतिपय छन् हस्पिटल, त्यहाँ गएर हस्पिटल हेर्नुहोस् त कहिले। मदन भण्डारी प्रतिष्ठान छ, मदन भण्डारी फाउन्डेसन छ, गजेन्द्र नारायण निधि फाउन्डेसन छ, होइन। त्यस्तै फाउन्डेसन गिरिजाबाबु फाउन्डेसन छ। अब गिरिजाबाबुको फाउन्डेसनले मनमोहन अधिकारी फाउन्डेसन छ, होइन। मनमोहन कार्डियो हस्पिटल बेग्लै कुरो हो। त्यो फाउन्डेसनलाई वर्षेनी 2-3 लाख करोड 2-3 करोड सुशील कोइराला फाउन्डेसन छ। यिनी पैसाहरू कहाँबाट गए? सिद्धान्तविहीन भएर सिद्धान्तभन्दा बाहिर गएर राजनीतिक क्रियाकलापहरू गर्न लागेपछि चाहिँ यो समस्याहरू चाहिँ सिर्जना भएको। लोकतान्त्रिक शासन पद्धतिलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? पहिले त के बुझ्नु पर्यो त भन्दाखेरि लोकतन्त्र भनौँ अथवा हामीले पहिलो चलन चल्तीको हिसाबले प्रजातन्त्र भनौँ, होइन। अहिले प्रजातन्त्र भन्न छोडिया छ। जनताको प्रतिनिधित्व गर्ने शासन प्रणाली भएको कारणले जनतासित यो व्यवस्था गाँसिएको हुन पर्यो। भन्न खोजेको जनताका जनजीविकाका कुराहरू, होइन, जनतालाई आवश्यक पर्ने बाटो घाटो रोजगार जे छ त्यो सबै कुराहरूप्रति त्यो सरकार पहिले प्रतिबद्ध हुनु पर्यो। अब सरकार भनेको के भनेपछि सरकार त एउटा के एब्स्ट्रेक्ट चिज हो, होइन। त्यसलाई कसले बनाउँछ त भन्दाखेरि जनप्रतिनिधि हुन्। जनप्रतिनिधि भनेको लिडरसिप हो। त्यो लिडरसिपले के गर्न पर्यो त भन्दाखेरि पहिला कुरा आफ्नो दिमागमा योजना बनाउने बेलामा जनता हुनु पर्यो पहिलो कुरो, र आफ्नो देशको आवश्यकता हुनु पर्यो अथवा जनताको आवश्यकता हुनु पर्यो। रोजगार केबाट दिन सकिन्छ, होइन। र अर्को कुरो के गर्नु पर्यो त अनेस्टी। पहिला कुरो सिस्टमलाई टिकाउने हो भनेपछि अनेस्टी ट्रान्सपेरेन्सी त हुनै पर्यो व्यवस्थाले। आम नागरिकको भूमिका के हुनु? आम नागरिकले त के गर्ने त भन्दाखेरि जनप्रतिनिधि छनौट गर्ने बेलामा इमान्दार मान्छे यो हो भनेर छान्नु पर्यो। तर यो के त भन्दा यो हाम्रो यहाँ के देखियो त भन्दा नि जसलाई तपाईँले इमान्दार भनेर छान्नुहुन्छ
त्यही मान्छे ठाउँमा पुगेपछि यो के भन्नु जानेपछि दुष्ट भएको देखियो क्या, जसलाई तपाईँले होइन मान्नुभएको हुन्छ नि यो धर्मात्मा हो भनेर, त्यो अधर्मी देखियो के। त्यसको परिणाम कसले भोग्यो त भनेदेखि जनताले भोग्यो। त्यो भोगिसकेपछि अनि तपाईँले जति पनि अहिले कुराहरू आइरहेछ नि, राजतन्त्र कुराहरू आओस्, चाहे सैनिकीकरणका कुराहरू आओस्, चाहे लोक यो चाहिँ व्यवस्था नै फाल्ने कुराहरू आओस्, यिनी के हुन् त भन्दाखेरि यसको वितृष्णा हो क्या। यसबाट मान्छे आजित भएर उन्मुक्ति खोजिरहेछ, त्यसैको परिणाम हो। अब नेताहरू सच्चिनु आवश्यक छ। त्यो किन सच्चिनु पर्यो त भन्दाखेरि पहिला कुरो आफ्नो हैसियत हेर्नु पर्यो। लोकतन्त्रका सबल पक्षहरूलाई चाहिँ आधार बिन्दु बनाएर शासन सत्ता सञ्चालन सञ्चालन गर्नु पर्छ। हो, अनि यसबाट नै समृद्ध नेपालको सपना चाहिँ साकार हुन्छ सक्छ। जनताका आशा र भरोसाहरूमाथि खरो उत्रिन सकिन्छ। यही कुरो एकदम। जबसम्म जनतालाई हामीहरूले भरोसामा लिन सक्दैनौँ नि, जब मैले अघि नै भने जनतासित आशा पलाउँदैन कि मान्छे, मैले अघि नै पनि भने जनताहरू धेरै निराशा छ। हेर्नुहोस्, त्यो निराशाले के गर्छ त भन्नुहुन्छ भने मान्छेले गन बोक्न बेर गर्दैन क्या। एउटा आक्रोशित मान्छे जोसित भोलि भविष्य छैन, त्यो मान्छे के हुन्छ त भन्दा अपराधमा सामेल हुन्छ। हेर्नुहोस्, त्यो अपराधमा सामेल हो भने जे पनि गर्न सक्छ। अपराधमा सामेल नगराउनलाई तपाईँले के गर्न त पर्यो भनेदेखि तपाईँसित भविष्य छ भन्नु पर्यो। ए बाबु तेरो भविष्य भोलि यो छ, यता जान सक्छस्, यो गर्न सक्छस् हुन पर्यो नि। अहिले प्रत्येक अभिभावक दिक्क छ र युवा केटाहरू पनि त्यस्तै छ कि पढ्यो, सर्टिफिकेट हातमा छ, रोजगार छैन। एउटा नर्सिङ पास गरेर आएको बिएससी नर्सिङ गर्ने केटीले भोलिन्टियरी काम गरिरहेछ, 6,000 5,000। तपाईँ विश्वास गर्नुहुन्छ आजको जमानामा 6,000मा काम गराउने हो? लाज लाग्दैन? त्यो कसले हेरिदिने? तपाईँ रिपोर्ट कसलाई गर्ने? तपाईँ 4 महिना तलब पाउनुहुन्न, रिपोर्ट कहाँ गर्ने ठाउँ छ? विश्वास लाग्छ तपाईँलाई? मैले गरेको अपराधीलाई तपाईँले यसले मेरो घरमा ढुङ्गा हान्यो भनेर जानुस् चिडियोलाई भन्न अथवा पुलिसलाई, तपाईँको रिपोर्ट लेखिँदैन। तपाईँले के गर्नु पर्यो? नेता पक्ड्नु पर्यो। अनि तपाईँले सिस्टमले काम गर्छ। सिस्टमले त स्वतःस्फूर्त काम। डेमोक्रेसी भनेको त्यो हो जहाँ प्रत्येक सिस्टमले अटोमेटिक रूपमा आफै काम गर्छ। विदेश र हामीमा के फरक छ त? त्यही त छ नि। विदेशले के गर्छ? एक्सिडेन्ट भयो, त्यहाँ के गर्छ त भन्नुहुन्छ भने पुलिस पुग्यो, काम गर्यो। यहाँ के गर्छ? एक्सिडेन्ट तपाईँको मोटरसाइकलले हान्यो, कुनै केटाले के भन्छ नेतालाई फोन गर्छ त्यहीँबाट, ए दाइ म त यहाँ यसरी मलाई ट्राफिक पुलिसले यस्तो गरिरहेछ, उसले उहाँबाट राम्रो रहेछ भनेपछि ठिक छ म भनिदिउँला भन्ला, होइन भने पुलिसलाई गाली गर्छ, पुलिसले जानुस् भन्छ। त्यसैले गर्दाखेरि उसलाई काम गर्न छोड्न पर्यो। शिक्षाले आफ्नो तरिकाले काम गर्न पर्यो, शिक्षकले आफूले काम गर्न पाउनु पर्यो। तपाईँले अपर्च्युनिटी हेर्नको लागि के गर्नुपर्छ भने पार्टी जोइन गर्नु पर्यो। नत्र भनौँ म अब हामीले त्यो पढेर सर्टिफिकेट घरमा राख्ने हो, मेरो यो क्वालिटी छ भनेर कुनै पार्टीले लिनेवाला छ र मलाई लिँदैन। किन लिँदैन? म पार्टीको सदस्य छैन। वर्तमान सरकारले एउटा विश्वासको वातावरण चाहिँ बनाउनु पर्छ। बिल्कुल। वर्तमान मात्रै जो पनि सरकार जहिले आउला, उसले पहिला कुरो त के गर्नु पर्छ? जनतालाई कन्फिडेन्समा लिनको लागि केही राम्रा, त्यो राम्रा के त भने पहिला कुरो त भ्रष्टाचारीलाई कारबाही हुनु पर्यो। भ्रष्टाचार देख्छ होइन। अरू कुरो मैले भने तपाईँ यहाँबाट कोहलपुर लाग्नुहोस्, बसले तपाईँलाई 1 घन्टा लगाउँछ, 17 किलोमिटर 1 घन्टा लाग्छ। यसको लागि तपाईँले के संविधान लेख्नुपर्छ? पुलिसले टाइट गर्न सक्दैन हो? सामान्य कुराहरू छ, मैले अघि नै भने होइन। त्यसै गरी तपाईँको स्रोतका कुराहरू छन्, जलस्रोतका कुराहरू छन्, वन जङ्गलको कुराहरू छ, भूमाफियाको कुराहरू छ। तपाईँले यो कुराहरू रोक्नुहोस् न। सार्वजनिक जमिन मान्छेले हत्याएर बसिरहेछ, नगरपालिकाले त्यो सार्वजनिक जमिन खाली गर्न सक्दैन। तपाईँले यसलाई पनि व्यवस्था भन्नुहुन्छ, यो त के हो त भन्नुहुन्छ भनेपछि मलाई सोध्नुहुन्छ लुटतन्त्र। अर्को कुरो के हो त? जिसके हातमा लाठी के अरे उसका भैँस भने जस्तै हो। जसले हान्न तपाईँले डन पाल्नुहोस्, 8-10 जना डन लिनुहोस्, तिनीबाट काम गर्नु। ठेक्का त्यही छ, ठेक्काको स्थितिमा त्यस्तै छ। हेर्नुहोस् होइन, त्यो के भन्छन् रे, हाल्छन् नि पहिले ठेक्काको टेन्डर हाल्ने बेलामा अर्को पक्षकालाई रोकिदिने रहेछन्, टेन्डरै हाल्न दिने रहेछ। हेर्नुहोस् होइन, यो सबै कुराहरूमा सुधार भयो भने जनताले पोजिटिभली हेर्छ होइन। पोजिटिभ हेऱ्यो भनेपछि अनि मान्छे व्यवस्था आफै दिगो हुन्छ के। हवस् त, कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त दर्शकबिन, हाम्रो आवाजको यो प्रस्तुति यहीँ समाप्त हुन्छ। फेरि पनि नयाँ विषय र प्रस्तुतिका साथ तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि धन्यवाद।